इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रको अर्को एउटा नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेपालमा विकासका लागि छुट्याइएको बजेटको ठूलो हिस्सा खर्च नै हुँदैन। बनाउने भनिएका धेरै संरचनाहरू बनाइँदैन। एउटा योजना पुरा गर्न कति वर्ष समय खर्च हुन्छ त्यो दुनियाँभरका देशका सरकार प्राविधिकले तोकेरै भनिदिन्छन् र सम्पन्न गरिदिन्छन्। तर नेपालमा त्यस्तो हुँदैन। उदाहरणका लागि मेलम्ची खानेपानी आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना नै हेरौँ न। यी आयोजना कहिले पुरा हुन्छ होला? यसको कुनै जवाफ कसैसँग छैन। पुरा भएका योजना पनि कति गुणस्तरका हुन्छन् त्यो भन्न सकिन्न। गुणस्तरीय विकास निर्माण त नेपालमा अझै दुर्लभ छ। आज हामीले अर्बौं लगानीमा निर्माण भइरहेका विकासका योजनाहरूबारे होइन, ससाना विकासका योजना कसरी पुरा हुँदै गर्छन्, कति लगानी गरिन्छ र कस्तो प्रतिफल प्राप्त भइरहेको छ भन्ने एउटा दृष्टान्त तपाईँलाई देखाउँदैछौँ। दृश्यमा देखिएको यो सडक हो काठमाडौँ टोखा नगरपालिका 11 स्थित भण्डारी टोलको। शान्ति मिलन मार्ग नामाकरण गरिएको यो सडक गत वर्षको जेठमा कालोपत्रे गरिएको थियो। मुस्किलले 100 देखि 150 मिटर लम्बाइको यो कालोपत्रे सडकको प्राण 1 वर्ष पनि धानिएन। यो सडक निर्माण वडा कार्यालयले शान्ति मिलन मार्ग सुधार तथा विस्तार समिति मार्फत गराएको थियो। वडा कार्यालयको आग्रहमा नगरपालिकाले 20 लाख रुपैयाँ सडक कालोपत्रे गर्ने विनियोजन गरेको थियो। पछि ढल निर्माणका लागि 2,50,000 रुपैयाँ र खानेपानी पाइप विस्तारका लागि थप 4 लाख गरी 26,50,000 रुपैयाँ बजेट एकमुष्ट रूपमा आयोजनाको लागत पुर्याइयो। त्यसमा उपभोक्ताले थप 20% रकम सहयोग गर्ने नीति अनुसार यो आयोजनाको जम्मी लागत 31,80,000 रुपैयाँ पुर्याइयो। तपाईँले थाहा पाउनुहुन्छ त्यहाँ पनि त्यस्तै छ। उता समितिले काम गर्दा त्यो 18-19 लाखको इस्टिमेट थियो हामीले सुन्दामा। पछि त्यो 31,75,000को इस्टिमेट भयो भने सुन्यो। त्यसमा पनि तपाईँको उता समितिको अध्यक्ष सचिव कोषाध्यक्षलाई तपाईँले अहिले गएर सोध्नुहोस् त्यहाँ कति ड्रम भिटामिन लाग्यो, कति टी प्रिमिक्स लाग्यो, कति खर्च हो भनेर उहाँलाई सोध्नुहोस्, जुन जानकारी छैन। उपभोक्ता समितिको नाममा काम भए पनि यो सडकको जिम्मेवारी भने ठेकेदारबाटै भएको थियो। गत जेठमा सडक निर्माण त सकियो, तर गुणस्तरहीन काम गरेका कारण यो सडक निर्माण भएको 2 महिनामै ठाउँ ठाउँमा भत्किन थाल्यो। भत्किएको सडक उपभोक्तालाई जानकारी नै नदिएर रातारात टाल्ने काम भयो। भत्क्यो। त्यो जेठमा पिच गरेको थियो, त्यो भदौमा फेरि तपाईँको अपराधी तपाईँको काँडा बेलुकी बखत तपाईँको 7 बजे आएर तपाईँ टोटली टालिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। त्यो गत वर्ष जेठमा नगरमा गयो भने तपाईँको शान्ति मिलन मार्ग सुधार तथा सुधार समिति के भन्ने नाम छ, मलाई अहिले 1 वर्ष मैले बिर्सेँ। त्यो तपाईँले सोध्यो भने तपाईँ थाहा हुन्छ, पत्ता लगाउन सकिन्छ। अहिले टालिएको अवस्था छ। टाल्दा पनि पिच भत्किसक्यो। मलाई लाग्छ 1 वर्ष हो, जेठमा 1 वर्ष हुँदैछ। अहिले 150 मिटर लम्बाइको यो सडकमा आधा दर्जन स्थानमा सडक टालटुल पारिएको छ। 1 वर्ष नबित्दै कालोपत्रे भत्किन थालेपछि ठेकेदारलाई भुक्तानी नदिन स्थानीयले दबाब दिए, तर सुनुवाई भएन। अन्तत नगरपालिकाले आयोजना मूल्याङ्कन गरी सबै रकम ठेकेदारलाई भुक्तानी दिइसकेको छ। अब यो विषयमा गुनासो त्यो बेलामा आएन। स्वाभाविक रूपमा अब के अरे वडाबाटै भनेको मतलब काम सम्पन्न गरेर भुक्तानी आइसकेपछि हाम्रो प्राइभेट मूल्याङ्कन गरेर भुक्तानी कहाँ होला त्यो विषय मैले तपाईँले भनेपछि म झसँग मैले कोर्टको मैले सबै हेरी फाइल अब मूल्याङ्कन चाहिँ घटाएर यहाँ के अरे भुक्तानी गराएर थियो। अब बिजुली विषयमा चाहिँ अब ल्यापटेस्ट गर्नुपर्छ, त्यो खान्छ। अब त्यहाँको विषयमा चाहिँ मैले प्रशासनलाई भनेको त्यो बहुत निरन्तर गरिरहेको छ। यस विषयमा वडा कार्यालयका अध्यक्ष उत्तम अधिकारीलाई जिज्ञासा राख्दा उनले सडक कस्तो बन्यो भनेर मूल्याङ्कन गर्ने काम नगरपालिकाको भएको बताए। उनले नगर प्राविधिक मूल्याङ्कन समितिले कामको अनुगमन गरी सडक ठिक छ भनेपछि र प्राविधिकहरूको मूल्याङ्कन पछि वडाले नगरपालिकालाई रकम भुक्तानीका लागि सिफारिस लिएको जानकारी दिए। नगरपालिकाले कति भुक्तानी दियो भन्ने विषय वडा कार्यालयको जानकारीमा रहेनछ। वडा कार्यालयले गुणस्तरहीन काम भएको विषयमा ढाकछोप समेत गरेको छ। वडा अध्यक्ष कार्कीले सडकमा ढल भएको र साँगुरो स्थानमा भारी उपकरण प्रयोग गरेर सडक दबाउन नसकिएका कारण पनि समस्या आएको, तर अन्य स्थानमा सडक राम्रो भएको दाबी गरे। सडक निर्माण भएको 1 वर्ष बित्न नपाई कालोपत्रे भत्किएको देखिन्छ। 30 लाख भन्दा बढी लगानी भएको, तर गुणस्तरमा यो हदसम्मको लापरवाही देखिएपछि वडावासीहरूले असन्तुष्टि जनाएका छन्। उहाँले के गर्नुभयो? नगरमा गएर सम्झौता गरिदिनु भयो। ठेक्का अध्यक्ष शक्ति मार्फत आयो, ठेकेदार अध्यक्ष शक्ति मार्फत आयो। त्यसमा प्राविधिक लगायत सबैको मलाई लाग्छ इन्भल्भ छ भन्ने मेरो बुझाइ हो। त्यो टिमले आएर त्यो पिच गर्यो,
उपभोक्ता समितिले म्यान्डेट त मैले अघि नै तपाईँलाई भनिसकेको छु कि त्यो म्यान्डेट लेख्ने पनि अध्यक्ष शक्ति भिन्दै छ। मलाई लाग्छ टोखा नगरपालिकाभित्रको तपाईँको उपभोक्ता समिति जहाँ जहाँ इन्भल्भ छैनन् त्यहाँ तपाईँको एउटै टिमले चाहिँ त्यो म्यान्डेट गर्छ। लाखौँ रकम खर्च हुनु, सडक पनि गुणस्तर नहुँदा वडावासीको चित्त दुख्नु स्वाभाविक पनि हो। धेरै नाफा कमाउन ठेकेदारले गुणस्तरहीन कार्य गरेको अनुमान लगाउन गाह्रो छैन। गुणस्तरहीन काम भएको देखेपछि नगरपालिकाको संयन्त्रले भुक्तानी रोक्न वा पुनः गुणस्तरीय काम गर्न निर्देशन दिन सक्थ्यो, तर त्यस्तो केही पनि गरिएको देखिन्न। सरकारी बजेटमा यसरी फजुल खर्च भएको देखेर स्थानीय पनि दिक्क मानेका छन्। एउटा कालोपत्रे सडक एउटा टोलका लागि ठुलो विकासको योजना हो दर्शकवृन्द, किनभने सानो टोलमा 30औं लाख खर्च गरेर निर्माण गरिने कालोपत्रे सडकलाई चान्चुने मान्न सकिन्न। 30 लाख खर्चेर छोटो सडकमा कालोपत्रे बिछ्याउँदा त्यो 1 वर्ष पनि टिक्दैन भने यो कस्तो फजुल खर्च गर्न चाहिँ हामी लागिरहेका छौँ। सरकारी रकम भनेपछि अलिकति फजुलमै भए पनि खर्च गरिहाल्नुपर्छ भन्ने त होइन होला नि। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले सडक निर्माणमा भएको कमजोरी बारे अध्ययन गरिरहेको बताएका पनि छन्। उनले गुणस्तरहीन कार्य भएको देखिएमा आवश्यक कारबाहीका लागि आफू प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। गुणस्तरहीन निर्माणमा रकम खर्च भइसकेको छ, अबका दिनमा नगरपालिकाले कस्तो कदम चाल्छ हेर्नै पर्ने भएको छ। थप प्रसङ्ग सहित आउनेछौँ ब्रेकपछि। आर्थिक वर्ष सकिनै लाग्दा झमझम वर्षा भएको बेला टोखा नगरपालिका वडा नम्बर 11 भण्डारी टोलमा कालोपत्री सडकको काम भएको रहेछ। अरू बेला घाम तापेर बस्ने आर्थिक वर्ष समाप्त हुन लागेपछि सरकारी बजेट फिर्ता जाला भनेर हतार हतार गर्दै कालोपत्री गरिएको रहेछ। यहाँ यही भएर त्यो सडक 1 वर्ष पनि टिकेन। यस्तो सडकमा पैसा खन्याउने, खन्याएको टुलु टुरु हेर्ने र कमसल कामलाई पनि गुणस्तरीय छ भनेर रकम भुक्तानीका लागि सिफारिस गर्ने लोकसेवा पास गरेर जागिर खाएका दक्ष प्राविधिकहरू कम दोषी छैनन्। यहाँ उपभोक्ता समितिको नाम लिएर ठेकेदारले सडक बनाउने अर्को चलन त कति हो कति। टोखा नगरपालिका वडा नम्बर 11 स्थित भण्डारी टोलमै वडा कार्यालयले एउटा भित्री गल्लीमा सडक ढलानका लागि 3 लाख रुपियाँ बजेट विनियोजन गरिदियो। उपभोक्ता समितिबाट निर्माण गरिएको यो सडकका लागि एउटा इस्टिमेट गरियो, तर काम भने इस्टिमेट भन्दा फरक गरियो। अर्थात् यहाँ पनि रकम बचाउने हिसाबले काम भयो। इस्टिमेट अनुसार इँटाको बिछ्याउने र त्यसमाथि 4 इन्च माटो ढलान गर्नुपर्ने थियो। यसका लागि पहिले भएको ढलान भत्काउनु पर्ने थियो, तर यो सडकको ठेक्का पाएको ठेकेदारले पुरानै ढलान भत्काएन, बरु त्यही ढलानमाथि कतै आधा इन्च, कतै 1 इन्च त कतै 4 इन्चसम्म ढलान गरिदियो। अब भनाइ अनुसार त इस्टिमेटमा 4 इन्ची होला, हामीले त हेर्न आउँदैन नि त्यो होइन। त्यहाँ इन्जिनियर आएर चिनो लगाइदिएको ठाउँ छ त्यो उकालोमा, त्यो अनुसारले त्यहाँ चाहिँ 4 इन्ची भन्दा तल छैन होइन। त्योभन्दा यतातिर चाहिँ 4 इन्चीले गर्ने ठाउँमा, त्यो 4 इन्ची बराबर गर्ने ठाउँमा चाहिँ यो घरमा यसरी पानी पस्ने भयो। त्यहाँ पानी पस्ने भइसकेपछि त्यहाँ घटेछ। इँटा बिछ्याउनु पर्नेमा त्यो काम पनि गरिएन। इँटा बिछ्याउन करिब 95,000 रुपियाँ बजेट विनियोजन गरिएको थियो, तर त्यो रकम पुरै बचाइयो। अर्थात् यति सानो 3 लाख रुपियाँको आयोजनामा 1 लाख रुपियाँ त इँटा प्रयोग नगरी खाने दाउ देखियो। यहीँका स्थानीयलाई अघि सारेर सृजना टोल उपभोक्ता समिति गठन गरियो, तर उनीहरूलाई यो सडक कसरी बन्यो, यिनको इस्टिमेट कति होसम्म केही जानकारी दिइएन। गरेर ढलान गर्ने भन्ने थियो। यो बाटोमा ढल हालेको ठाउँमा सानो 1.5 फिटको चाहिँ सोलिङ, त्यो इँटा अलिअलि टाकटुक पारेको छ, कहीँ पनि सोलिङ फोलिङ गरे होइन। र ढलान फुटाएर अब सोलिङ गर्नलाई त ढलान फुटाउनु पर्यो नि। इस्टिमेट मैले हेरेको छैन, इस्टिमेट मलाई थाहा थिएन। इस्टिमेट अनुसारको चाहिँ अब सोलिङ ढलान हो भने इस्टिमेट अनुसारको काम भएको छैन, मलाई यति थाहा छ। सडक बनेपछि वडा कार्यालय अन्तर्गतको प्राविधिक मूल्याङ्कन समितिले मूल्याङ्कन पनि गरिदियो। प्राविधिकले पनि सडक ठिक भएको बताए। ठेकेदारलाई भुक्तानी दिने तयारी भइरहेको छ भने अनुसारको काम नभएपछि यहीँका स्थानीयले विरोध गरेका छन्। यस्तो हो, अब यो काम गरिरहँदाखेरि इस्टिमेट अनुसार काम गर्नुपर्छ पहिलो कुरा।
अनि अर्को काम गरेको जुन जुन ठाउँमा काम भएको छ त्यो चाहिँ उपभोक्ता समितिलाई थाहा हुनुपर्छ। कति बोरा सिमेन्ट ल्याइयो, कति रड हालियो, कति ठाउँमा कहाँ कति इन्च भएको छ, कति काम भएको छ, कति कामदारलाई दियो, कति के गर्यो भने चाहिँ उपभोक्ता समितिलाई थाहा हुनुपर्छ। तर हाम्रो यहाँ परिपाटी सिस्टम 11 वडामा चाहिँ के हो भने कतिपय ठाउँमा उपभोक्ता समिति बन्दा उपभोक्तालाई थाहा नहुने, काम हुँदा समितिलाई थाहा हुने, पेमेन्ट गर्दा समिति कसैलाई पनि थाहा नहुने र लास्टमा ठेकेदारको हातमा सबै पैसा जाने र अदृश्य शक्तिले मिलेमतोमा त्यो पैसा उगाउने हिनामिना हुने देखिया छ। अब यो बाटोको सन्दर्भमा पनि हुनुपर्ने 4 इन्च हो। तर पहिल्यै इन्जिनियर आएर यहाँ इस्टिमेट हेर्दाखेरि कुन कुन घरमा पानी छिर्छ, कहाँ 1 इन्च गर्नुपर्ने हो, कहाँ के हो, त्यो मूल्याङ्कन गरेर कम बजेटिङ गरिदिएको भए आखिर बजेटिङको कुरा आज यहाँ उठ्दैन थियो। तर पहिला चाहिँ इस्टिमेट गर्दा चाहिँ यहाँ आएर सबै इस्टिमेट गर्दा 4 इन्चको इस्टिमेट गर्ने, तर काम चाहिँ त्यो अनुसार नभएपछि यो हामीले आवाज उठाएको हो। यस वडाकै वडा सदस्य महेश थपलियाले तोकिएको बमोजिमको काम नभएको र उपभोक्ताको काममा नगरपालिकामा सक्रिय अदृश्य शक्तिले कमाउ धन्दा चलाएको आरोप लगाए। सोझा साझा स्थानीयलाई उपभोक्ता समितिमा राख्ने र उनीलाई अघि सारेर नगरपालिकामा भ्रष्टाचार गर्ने काम भएको वडा सदस्य थपलियाको भनाइ छ। वडामा सञ्चालित अन्य विकास आयोजनामा समेत अनियमितता हुन सक्ने आशंका स्थानीयको रहेको छ। यस विषयमा समेत वडा अध्यक्षले इस्टिमेट अनुसार काम नभए जति काम भएको छ सोही अनुसार भुक्तानी दिइने जानकारी दिए। यो ढलानमाथि ढलान गरेको छ, त्यो उपभोक्ता समितिको अध्यक्षले पनि भन्नुहुन्छ, सचिवज्यू पनि यहाँ सचिवले पनि भन्नुहुन्छ ढलानमाथि ढलान गरेको छ। यो इस्टिमेट गर्दैमा त्यो ठेकेदारलाई के भनेको छ, यहाँ ब्लिक सोलिङ भने इटा सोलिङ राखिएको छ। इटा सोलिङको लागि यहाँ तपाईँको चाहिँ 95,664 रुपियाँको इटा सोलिङ भनेर यो ढलान राखिएको छ। मलाई लाग्छ यो इटा सोलिङमा 5,000 पनि खर्च भएको छैन। यो ढलानमाथि ढलान भएको छ, स्वतै यो 95,000 यहाँ आर्थिक अनियमितता भएको छ भन्ने मेरो बुझाइ हो। 3 लाख रुपियाँको काम गर्दा 1.5 लाख भन्दा बढी नाफा राख्ने तयारी हुँदो रहेछ। आधा भन्दा कम रकममा निर्माण हुने विकासे कामको गुणस्तर के नै होला त? टोखा नगरपालिकाको एउटा टोलको यो विकासे मोडलले देशभरकै प्रतिनिधित्व पनि गर्छ। विकासका नाममा करोडौं अरबौं हिनामिना भइरहेको बेला 2-4 लाखका योजनाको प्रसङ्ग किन निकालिएको होला भन्ने प्रश्न उब्जिन सक्छ। यो प्रसङ्ग उठाउनुको एक मात्रै उद्देश्य भनेको हाम्रो देशमा विकास निर्माणका कामहरू कसरी भइरहेका छन् भन्ने प्रश्न पार्नु मात्रै हो। टोखामा भइरहेको विकासको यो मोडल देशभरिकै नगरपालिकाहरूले पनि पछ्याइरहेका छन्। सूक्ष्म ढङ्गले अनुगमन र लेखा परीक्षण गर्ने हो भने सयौं स्थानीय तहमा जनप्रतिनिधिदेखि प्राविधिकहरू कारबाहीको दायरामा पर्न सक्छन्। विकासका काम मूल्याङ्कन समितिलाई प्रभावमा पारेर गुणस्तरहीन कामलाई पनि गुणस्तरीय देखाउने र भुक्तानी लिने आम प्रचलन बनिसकेको छ। यो प्रचलन आखिर कहिलेसम्म? आउनेछौँ ब्रेकपछि। निर्माण क्षेत्रमा एउटा ओपन सेक्रेट कुरा छ। जुनसुकै योजना बमोजिम निर्माण सम्पन्न भए पनि निर्माण गुणस्तरीय छ भनेर मूल्याङ्कन प्रतिवेदन दिने प्राविधिकलाई योजनाको 15% रकम छुट्याउनै पर्ने अनौपचारिक नियम। यस्तो रकम नछुट्याएसम्म जति गतिलो निर्माण भए पनि त्यस्तो योजनाको गुणस्तर मूल्याङ्कन भने बमोजिम आउँदैन। चलेको चलन अनुसारको रकम छुट्याएपछि बल्ल योजना पास हुन्छ भन्ने गरिन्छ। योजनाबाट मात्र होइन, रकम भुक्तानीमा पनि उति नै पापड बेल्नुपर्छ। किल्ला किल्लामा पैसा बुझाउँदै विकासका काम गर्नुपर्छ। बजेटको 20-30% त इन्जिनियरदेखि विभिन्न शाखाका हाकिमहरूलाई बुझाउनु पर्ने भएका कारण लागत बढ्ने र गुणस्तरीय काम नहुने गरेको बताइन्छ। यही भएर उपभोक्ता समितिको अवधारणा अघि सारियो। यो अवधारणा पनि विवादको घेरामा छ। टोखा नगरपालिकामा एउटा कालोपत्री सडक र अर्को कङ्क्रिटको ढलानको 2 प्रसङ्गले नेपालमा विकास निर्माण कसरी भइरहेको छ भन्ने देखाउँछ। विकास निर्माणमा ठेकेदारहरूले बढी हिनामिना गर्न थालेपछि आफ्नो गाउँ बनाउने जिम्मेवारी गाउँलेलाई नै दिने भनेर उपभोक्ता समिति मार्फत विकास निर्माणको काम गर्ने मोडल लागू गरियो। उपभोक्ता समितिलाई नै पैसा दिने र उनीहरूले आफ्नो गाउँ टोलको बाटो कलभर्ट पाटी पौवा आफै बनाउँछन्। आफ्नै लागि निर्माण हुने सडकमा पक्कै अनियमितता गर्ने छैनन् भन्ने सोचबाट उपभोक्ता समितिको अवधारणा विकास भयो। तर हुँदा हुँदा टाटा बाटाहरूले यतिसम्म गरे कि नाम मात्रैको उपभोक्ता समिति गठन गर्न थाले। उपभोक्ता समितिमा रहने पदाधिकारीहरूले पत्तै नपाउने तर उनीहरूकै नाममा बजेट विनियोजन हुने,
विकासी काम पनि भइसक्ने अनि भुक्तानी भइसक्दा पनि सम्बन्धित उपभोक्ता समितिका पदाधिकारीले थाहै नपाउने स्थिति सिर्जना भइसकेको छ। टोखाको सन्दर्भ पनि दुरुस्तै यस्तै देखिन्छ दर्शकवृन्द। उपभोक्ता समितिका पदाधिकारीहरू गुणस्तरहीन कार्य भएको बारे राम्रो जानकार छैनन्, तर पनि उनीहरूकै नाममा रकम निकासा भएर खर्च पनि भइरहेको छ। तर उपभोक्ता समितिका पदाधिकारीहरूलाई धेरै कुरा पत्तै छैन। तपाईँ उपभोक्ता समितिको अध्यक्ष बस्दिनुहोस्, सम्झौता गरिदिनुहोस्, निर्णय गरिदिनु। यहाँ निर्णय गर्ने एउटा लेखनदास पनि सचिवले लेखिँदैन। यहाँ एउटा अध्यक्ष तपाईँको एउटा टिम छ, तपाईँको माइनेट गर्ने बिल भरपाई बनाउने त्यो टिम भिन्दै छ। त्यो टिमले बिल बनाइन्छ, माइनेट लेखिदिन्छ, सबै काम गरिदिन्छ। उपभोक्ता समितिको अध्यक्ष सचिवको साक्ष्य गरेर नगरमा गएर सम्झौता गरिदिन्छन्। सम्पन्न भएपछि उसले बनाएको फाइल गएर चेक बुझेर ल्याएर उपभोक्ता समितिको अध्यक्षले सचिवले त्यो जस्ताको तस्तै खाता खोल्दा आफूले राखेको 5,000 भन्दा बाहेक त्यो टोटली ठेकेदारलाई बुझाउने परिपाटी छ। टोखामा भएको सडक निर्माण र कङ्क्रिटको ढल दुई उदाहरण मात्रै हुन्। हुने भन्दा बढी खर्च लाग्ने भनेर एस्टिमेट तयार गर्ने अनि बजेट निकासा भएपछि 50% पनि खर्च नगरी टालटुले काम गरेर मोटो रकम कुम्ल्याउने प्रकरणमा तलदेखि माथिल्लो तहका अधिकारीहरूको मिलेमतो हुने गरेको छ। टोखाको सम्बन्धमा कुन कुन तहका अधिकारीहरू संलग्न छन् त्यो अहिले भन्न सकिने अवस्था छैन। तर 1 वर्ष पनि नटिक्ने कालोपत्रेलाई गुणस्तरीय भनेर मूल्याङ्कन गर्ने संयन्त्रको दोष हो कि होइन भनेर हामीले टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीलाई सोधेका थियौँ। फाइल हेर्दैछु म यहाँ टेबलमा बसेर फाइल हेर्दैछु के गरेर छ भन्ने कुरा फाइल हेर्दैछु। त्यहाँ अब कमजोरी छ भने कारबाही गर्ने अथवा दण्डित गर्ने काम त अब स्वाभाविक भयो। उपभोक्ता समिति मार्फत सम्पन्न भएका योजनाहरू गुणस्तरहीन भए भने सोको जिम्मेवारी उपभोक्ता समितिले नै लिनुपर्ने मेयर अधिकारीको भनाइ छ। तर उपभोक्ता समितिमा प्राविधिकहरू नहुन सक्छन्। सम्पन्न भएका योजनाहरूको गुणस्तर परीक्षण गर्न नगरपालिकासँगै प्राविधिक सहितको संयन्त्र हुने गर्छ। सो संयन्त्रले गुणस्तर राम्रो छ भन्ने प्रतिवेदन बुझाएपछि नगरपालिकाले पनि रकम भुक्तानी गर्छ। सडक निर्माण गुणस्तरीय छ भनेर प्रतिवेदन बनाउने संयन्त्र दोषी नहुने तर प्राविधिक ज्ञान नै नभएका उपभोक्ता समितिका पदाधिकारीहरूलाई दोषी करार गर्नु उपयुक्त हुन्छ होला र टाठाबाटाहरूले सरकारी बजेट खर्च गर्न नाम मात्रैका उपभोक्ता समिति गठन गरिदिने र उनीहरूको नाममा सबै कारोबार आफै गर्ने चलन बसाएका छन्। यही चलनको मारमा टोखाका सोझा उपभोक्ताहरू पनि पर्न लाग्दै त छैनन्। ठेकेदारले गुणस्तरीय काम गरेनन् भनेर उपभोक्ता समिति अघि सारियो। उपभोक्ता समिति त देखाउने दारा मात्रै भए, चपाउने त घुमिफिरी ठेकेदार नै भए। तपाईँ हामी जो कोहीले पनि आफ्नो गाउँ टोल र बस्तीहरूमा उपभोक्ता समिति मार्फत भएका ससाना बजेटका विकासका कामहरूमा ध्यान दिएर हेऱ्यौँ भने त्यहाँ काम गर्ने भनेको ठेकेदार नै हुने गर्दछ। समस्या ठेकेदार वा उपभोक्ता समिति मात्रै होइनन्। भइरहेको कामको अनुगमन राम्रो नगर्नु, निर्माण सम्पन्न भएपछि गुणस्तर परीक्षण नगर्नु, गरे पनि कागज मिलाएर भुक्तानी लिइहाल्नु जस्तो समस्या छन्। जनप्रतिनिधिहरू समेत तमाम विकृतिका साक्षी मात्रै बनिरहेका छन्। समय चक्रको आजको प्रस्तुति सकियो दर्शकवृन्द। बिदा दिनुहोस्। नमस्कार।